हेलो वजर ब्लकमा सबैलाई नमस्कार टाँसिदेलेन कुजुजङको फ्यापुलो है भन्दै आज तपाईँहरूको समक्ष म फेरि एउटा सानो एउटा डिफ्रेन्ट टाइपको ब्लग लिएर आइरहेको छु। केही स्ट्याचुहरू ड्यामेज भएकोलाई कसरी बनाउँछ भनेर है म तपाईँहरूलाई देखाउँदै जान्छु है। अनि तपाईँहरू हेर्दै जानु होला यो कस्तो हुन्छ। यहाँनिर चाहिँ बुद्ध एउटा यसरी फुटाएर फ्याँकेको हो कि फुटेको हो कि के गरेर यसो माथि रहेछ है। अनि यो चाहिँ यस्तो रहेछ, माया लाग्यो मलाई। अनि यतापट्टि यस्तो रहेछ फुटेको। अब यसलाई म सबै बनाएर तपाईँलाई म देखाउने वाला छु, हेर्दै जानु होला। म यसको रिपेयरिङ गर्छु है। यहाँ चाहिँ पुरा फुटेको छ, सबै प्लाङपुङ भएको छ, कसैले फ्याँकेको रहेछ। अनि मलाई मजाले माया लागेर मजाले हाम्रो बुद्ध भगवान्लाई यसरी, भगवान्लाई त के हुँदैन र पनि मूर्ति माया लाग्दो देखियो नि होइन। त्यसले गर्दा म यसको ब्लग बनाउँदैछु आज तपाईँलाई कसरी फुटेकोहरू बनाउँछ हेर्नुहोस् है। अब म एमसिलले यो बनाउनेवाला छु है, तपाईँहरू हेर्दै जानु होला। एमसिल दुइटा तपाईँले जोड्नु पऱ्यो, यो दुइटा जोडेर चाहिँ त्यहाँदेखि बनाउने। अब यो दुइटालाई मिक्स गर्नुपर्छ है, मिक्स। अनि यसो गरेर तेल लाग्छ, तेल लगायो भने चाहिँ हातमा टानिँदैन। मिक्स गरेर यसरी है, मजाले मिक्स गर्यो है। दुइटा मिक्सअप गऱ्यो हो, दुइटा मिक्सअप गरेर त्यहाँदेखि चाहिँ यसो गऱ्यो। त्यहाँनिर मजाले मिक्सअप गरेर राख्नुपर्छ एकछिन। यहाँ फुटेको छ है, यहाँ धुलो छ। हो अब म तपाईँलाई रिपेयरिङ गरेको देखाउँदैछु है। र रिपेयरिङमा चाहिँ तपाईँलाई है अब यो फुटेको कसरी टाल्छ, के गर्छ भन्ने कुरोहरू म तपाईँलाई देखाउँछु है। म तपाईँलाई एमसिलले टालेर देखाउँछु है। एमसिल चाहिँ अब मजाले टाल्यो भने एमसिलले पनि हुन्छ। त्यहाँदेखि भन्दै तपाईँलाई यो सबैको एमसिलले मैले मजाले यसको साइज मिलाएर, गालाको साइज मिलाएर टाल्दैछु। अनि तपाईँले हेर्दै जानु होला है कस्तो हुन्छ। अनि तपाईँको यो टाल्दा चाहिँ छुटछुटो गरेन भने एमसिल चाहिँ सुकेर कडा हुन्छ, गर्नु सक्दैन। त्यसलाई एमसिलले मजाले मिलाएर, गालाको सेपहरू मिलाएर चट्टै बनाएर चाहिँ त्यहाँदेखि उताको गाला र यताको गालाको सेपहरू मिलाएर त्यहाँदेखि बर्डरहरूलाई मजाले यसरी टक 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 मिलाएर चाहिँ एमसिल लगाएर चाहिँ तपाईँलाई गरेर देखाउँदैछु। अनि यो तपाईँको अनि मलाई झन्डै 4-5 घन्टा लाग्छ होला है। 4-5 घन्टा त होइन, त्यो सुकाउँदा ओर्दा त 5-6 घन्टा लाग्छ। पहिला यो एमसिल अलिक सुक्नु पऱ्यो। एमसिल सुकिसकेपछि चाहिँ तपाईँको अनि मजाले सुकिसकेर अब 2-3 घन्टामा सुक्छ एमसिल है। एक घन्टा भन्ने भित्र सुक्छ एमसिल। मजाले सुकेपछि चाहिँ यो चाहिँ ढुङ्गा जस्तो कडा हुन्छ है। त्यहाँदेखि चाहिँ तपाईँको मजाले सेप निकाल्नु लागि चाहिँ त्यहाँदेखि चाहिँ मजाले छुरीहरूले अब के हुन्छ, हतियारहरू हुन्छ त्यसको मिलाउने, त्यसले मिलायो। त्यहाँदेखि चाहिँ तपाईँले मजाले त्यहाँदेखि चाहिँ यसको कानको दुलोमा पनि दुलो रहेछ, बुद्ध भगवान्को कान पनि दुलै बनाइदिएको रहेछ। अनि त्यो दुलोमा पनि मैले मजाले बुच्चाएर चाहिँ फेसहरू सबै मजाले मिलाएर चाहिँ टक्कै तपाईँको अब टुप्पीहरू पनि मिलाएँ है। त्यसको टुप्पीहरू पनि छैन रहेछ, टुप्पी भन्दैन यसलाई चाहिँ अब वेज चुक्तोर भन्छ है। चुक्तोर एकदम यो चाहिँ अब बुद्ध भगवान्ले जब तप गरेपछि बादमा चाहिँ अहिले पाएको। यो चाहिँ डल्लो खालको हुन्छ, डल्लो चाहिँ हुँदैन। यो चाहिँ एउटा यस्तो उज्यालो इन्द्रेणी जस्तो आएर बसेको हुन्छ बुद्धको टुप्पोमा। टुप्पी चाहिँ त्यो टुप्पोको जुन जब तपाईँले देख्नुहुन्छ, पहिला बुद्ध इन्लाइटनमेन्ट पाउनुभन्दा अगाडि चाहिँ थिएन, खालि केस 2 तला केस माथि थियो। जब उहाँ इन्लाइटनमेन्ट पाएपछि चाहिँ त्यो चुक्तोर भन्ने टुप्पोमा चाहिँ एकदम क्या अब एउटा लाइट बलेको जस्तो देख्छ। त्यो चाहिँ तपाईँको डल्लो खालको हुँदैन, लाइट बलेको जस्तो। त्यो चाहिँ बुद्ध भगवान्
इनाइटमेन्ट पाइसकेपछि चाहिँ उहाँको त्यो चुक्तुर चाहिँ भएको है। त्यो चाहिँ डल्लो चाहिँ हुँदैन, तर हामीले अहिले बनाउँदा चाहिँ सेपले बनाएको, नभए चाहिँ त्यो इन्द्रियणी जस्तो आगो जस्तो बत्ती झिलिलिली बलिरहेको हुँदो रहेछ। त्यहाँ चुक्तुर पनि बनाएँ मैले। अब यता अब स्यान्ड पेपर लाउनुपर्छ है। स्यान्ड पेपर चाहिँ मजाले घस्नुपर्छ स्यान्ड पेपरले चाहिँ, किनभने त्यो साइज एकदम स्मुथली अब यताको गाला उताको गाला जुन चाहिँ फुटेको बर्डरहरू हुन्छ त्यो चाहिँ दाग हुन्छ बस्छ हो, दागहरू बसेको हुन्छ। त्यो दागसँग चाहिँ सम्बन्ध अब के हुन्छ यसलाई एउटै टाइपको बनाउनु पऱ्यो। बनाएर चाहिँ स्यान्ड पेपर मजाले अब मोटो पातला थुप्रो खालको स्यान्ड पेपर हुन्छ, त्यसमा पहिला मोटोले गऱ्यो, अनि पातलाले गर्दै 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 तपाईँको त्यहाँदेखि चाहिँ सकेर तपाईँको चारैपट्टि म अब स्यान्ड पेपर लाउँदैछु है। अनि अब बुद्ध भगवानको मूर्ति हो है, अनि आफैले पनि यसरी फुटेर फ्याँकेको छ भने बनायो भने तपाईँको आफ्नो तकबिर पनि बढ्छ। अनि भगवानको अब है एउटा अनुहार बिग्रेको मूर्तिलाई बनाउँदाखेरि त्यसै पनि अब तपाईँको मूर्ति ब्लक मात्रै बनाएको होइन, आफै पनि तकदिर कमाउँछ होइन। फुटेको चिजलाई अब रिपेयरिङ राम्रो बनाएको जन्मको छ साक्षी गर्छ होइन, एकदम राम्रो हो। खालि ब्लक मात्रै होइन है, यसमा चाहिँ अब पुण्य पनि कमाउने एउटा उयो छ है। अनि भगवानको मूर्तिहरू यसरी तपाईँले फुटेकोहरू छ भने बनाएर है गुम्बातिर चढाइदिनुहोस् है। अनि अझै त्यो फुटाएर फ्याँकेको चिजलाई बनायो भने अझै राम्रो पुण्य कमाउँछ भन्दै म अब सेतो रङ लाउँदैछु तपाईँलाई है। यो चाहिँ तपाईँको प्राइमर हो, अब जुन चाहिँ रङ बस्नु लागि। अब त्यसमा मैले पहेँलो कलर पनि लगाएँ प्राइमरको माथि है। त्यसको माथि चाहिँ अब मैले सुन दल्दैछु है, सुन गोल्डन कलर दल्दैछु, किनभने पहिलाको चाहिँ अब एन्टिक गोल्ड बनाएको रहेछ। म त्यो चाहिँ नबनाउने, म चाहिँ गोल्ड बनाउने है। एन्टिक कलर चाहिँ नबनाउने, बुद्धको फेस चाहिँ अब एन्टिक हुँदैन नि त होइन, भगवान्हरू एन्टिक रहेको कहाँ, त्यो त भगवानको चिज हो, पुज्ने चिज हो, एकदम सफा राम्रो हुनु पऱ्यो। बुद्ध भगवानको कलर चाहिँ एकदम पहेँलो अब हर्दी जस्तो गोल्डन थियो रहेछ पहिला क्या, त्यसले गर्दा चाहिँ गोल्डन कलर लाउँछ है। अनि त्यसले गर्दा म यो पहिलाको लुक्स भन्दा चाहिँ पहिलाको चाहिँ एन्टिक टाइपमा थियो, म एन्टिक टाइपदेखि चाहिँ चेन्ज गरेर चाहिँ अहिले हाम्रो भुटिया एकदम बुद्धिस्टको आर्ट्स जस्तो नेचुरल कलर गरेर बनाउनेवाला छु। अनि भन्दै तपाईँको अब म आँखा र मुख पनि सुरु गरिसकेको छु है। अब आँखा मुख तपाईँलाई बिस्तारै देखायो भने तपाईँलाई आधी घन्टा 1 घन्टा लाग्छ र ब्लग कसैले पनि हेर्दैन है, ड्रामा भयो नि। त्यसले गर्दा मैले स्पिडमा चाहिँ गरेको। अब म केसहरू दल्दैछु, केसहरू दलेर त्यहाँदेखि यसलाई सुक्नु पऱ्यो है। सुकिसकेपछि चाहिँ एकदम राम्रो खालको फिनिसिङ हुन्छ। र भन्दै तपाईँलाई अब यो चाहिँ तपाईँको ब्लगमा तपाईँलाई हालेको खालि देखाउनु लागि मात्रै होइन है, एउटा राम्रो काम पुण्य कमाउने एउटा बाटो पनि हो होइन। अनि एउटा आफ्नो ट्यालेन्ट पनि देखाउन सकिन्छ। र कसैले बाहिर फ्याँकिरहेको छ भने, फुटेको छ भने बनाएर गुम्पामा चलाउनु धेरै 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 पुण्य कमाउँछ होइन। एकदम आफ्नो बाटो पनि फलिफाप हुन्छ, आफूले केही काम चिताको पनि पुग्छ। त्यस्तै अब धेरै पुण्य कमाउने तरिकाहरू हुन्छ होइन। त्यही भन्दै तपाईँलाई ब्लग देखाएको, सँगसँगै अलिअलि मैले जानेको कुरा, धर्मको कुरा अलिक जानेको सेयर गरेको मात्रै तपाईँलाई है। अन्त अब एउटा भगवानको मूर्ति फुटाएकोलाई रिपेयरिङ गरेर राम्रो बनाइदिएर गुम्पामा चढायो भने त्यसै पनि पुण्य कमाइन्छ है भन्दै तपाईँलाई अब म निलो केस लाउँदैछु है। अनि बुद्ध भगवानको केसहरू चाहिँ निलो किन भएको भन्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, उहाँहरूको हाम्रो जस्तो केस कालो हुँदैन अरे, उहाँहरूको चाहिँ डार्क ब्लू क्या, डार्क ब्लू अब कालोमा हल्का कालो निलो मिसेको त्यस्तो टाइपको हुन्छ अरे है। अनि बुद्धको त्यसमा चाहिँ अब जुन चाहिँ चुचु छ त्यो चाहिँ तपाईँको यस्तो कोरा गरेको हुन्छ, राइट साइडपट्टि चाहिँ यसो घुमेर गएर चाहिँ चुचु बसेको हुन्छ। भन्दै म तपाईँको आँखा बनाउँदै एउटा कथाहरू पनि भन्दै लाँदैछु है, तपाईँले हेर्दै जानु होला। अनि म आँखा बनाउँदैछु, अब परेलाहरू बनाउँदैछु। अब भगवान्हरू ह्यान्डसम बनाउनु पऱ्यो है। बुद्ध भगवान त त्यसै पनि ह्यान्डसम, भयङ्कर ह्यान्डसम थियो नि पहिला उहाँ राजा हुँदा पनि होइन, धेरै ह्यान्डसम। त्यसले गर्दा भगवान्हरू त त्यसै पनि ह्यान्डसमै हुन्छ। र पनि अब भगवान हो, हामीले राम्रोसँग भगवानको अनुहारलाई अब राम्रोसँग बनाएर अब तपाईँलाई म त्यो आज 6-7 घन्टा लाग्छ कतिको तपाईँलाई एकछिन 10 मिनटको ब्लगमा देखाउँदैछु। यो हामीलाई 6-7 घन्टा लाग्यो होला हो।
किनभने सुक्दै रङहरू यो त एउटा एउटा रङ लाउँदा सुक्नुपर्छ नि हो। अब आँखा खोल्दैछु है, आँखा खोलेर तपाईँहरूले पनि यसरी फ्याँकिरहेको छ भने बनाएर है तपाईँहरूले यो गर्नुहोला। अनि भन्दै है अब यसको चाहिँ अब हामीले रिपेयरिङ गर्नु जान्दैछ र हामीले गरेको अब तपाईँहरूले जान्नु भएन भने अरू जग्गामा कोही कसैले रिपेयरिङ गर्नु जाने मान्छेहरूलाई तपाईँले है बनाएर कति पैसा लाग्छ, 100-200 लाग्छ, 300 लाग्छ, कति लाग्छ, जति लाग्छ, 1000 कति लाग्छ बनाउनु दिएर त्यहाँदेखि तपाईँले चाहिँ गुम्बामा चढाइदिनुहोस् है भन्दै अब जसले आफैले बनाउनु सक्छ उहाँहरूले चाहिँ अब आफैले टाइम निकालेर बनाउने भन्दै तपाईँहरूले अब हामीले थाङ्काको पेन्टिङ गरेकोले गर्दाखेरि हामीलाई धेरै नलेज छ है। अनि त्यसले गर्दाखेरि यस्तो कामहरू पनि बेला बेला गर्नुपर्छ, सिकेको हुनु पऱ्यो है भन्दै केटाकेटीहरू सबैलाई है आउने जेनेरेसनहरूलाई पनि यही मेसेज दिन चाहन्छु है। तपाईँहरूले पनि सिक्नुहोस् अलिअलि यस्तो कामहरू, बुद्धिज्मको कामहरू सिकिरहेको छ भने धेरै राम्रो हुन्छ। आफ्नो आफ्नो हिन्दूको है आफ्नो आफ्नो जात, आफ्नो आफ्नो धर्मकोले आफ्नो आफ्नो तरिकाले सिकिराख्नुहोस्, सबैजना एउटै हो है भन्दै तपाईँको आज आँखा खोलिसक्नु आँटेको छु है भन्दै यो अब तपाईँको म एकछिनमा अब यो तपाईँको सबै सक्यो है। अनि तपाईँलाई कस्तो लाग्यो यस्तोदेखि चाहिँ अहिले यस्तो भयो है। अब यो मूर्ति हामीले सक्यौँ र सकेर चाहिँ अब गुम्बा चढाउने। आजको ब्लग यहीँ समाप्त गर्दैछु है भन्दै तपाईँहरूलाई आजको ब्लग कस्तो लाग्यो होला है, मन पराउनु भयो होला भन्दै है। अनि तपाईँले सब्सक्राइब, लाइक, सेयर अनि कमेन्ट गर्नुहोला है। अनि यस्तो फेरि राम्रो खालको ब्लगहरू, यस्तो डिफ्रेन्ट टाइपको ब्लगहरू लिएर आउनेवाला नै छु। फेरि भेटौँ भोलि। ओके, बाई बाई।